अभिनेत्री साम्राज्ञी शाहको जन्मदिनको अवसरमा उनले प्रशंसक सामु एक सरप्राइज घोषणा गरेकी छन्। उनले इन्स्टाग्राम मार्फत आफूले इन्गेजमेन्ट गरेको घोषणा गरेकी छन्। उनले सार्वजनिक गरेका केही इन्गेजमेन्टका फोटोमा उनले हिराको औँठी लगाएको देख्न सकिन्छ। सोमबार उनले एक युवकसँग इन्गेजमेन्ट गरे पनि उनीबारे विस्तृत खुलाइएको छैन। SNB ह्यासट्याग उल्लेख गर्दै उनले यो महत्त्वपूर्ण अवसरमा आफ्ना भावनाहरू पनि व्यक्त गरेकी छिन्। उनले लेखेकी छिन्, जसको लागि मैले प्रार्थना गरे, मेरो भाषा बोल्न सक्ने शान्त आत्मा, कहिल्यै समात्न नसकिने शब्दहरू सहित आभारी छु। तिम्रो आँखा मेरो आँखासँग ठोकिँदा सिर्जना भएको एक जादु, एक मौन कुराकानी जसले धेरै कुरा बोल्छ। फेरि चिप्लिन नदिइकन मेरो हातलाई बलियोसँग समातेकोमा धन्यवाद। तिमीले मलाई सम्झायौ कि माया गर्नु सजिलो छ, दयालु र कोमल हुनु, सधैँ र सधैँभरि मेरो हृदय समात्नु। इन्गेजमेन्टको यो घोषणाप्रति प्रशंसक र सेलिब्रिटीहरूले साम्राज्ञीलाई बधाई दिइरहेका छन्।